स्वर्ग जाने बाटो झर्दाखेरि झन् डर लाग्छ, यो चाहिँ आकाशमा जाने बाटो के पहिलोपटक आएको है, छक्क भइसक्यो। म चाहिँ सानो ठाउँमा बसेको मान्छे होइन, एक्कासी यत्रो ठाउँमा आउँदाखेरि हुन्छ कि अचम्म। गुड मर्निङ, के छ, फेरि पनि स्वागत छ बसुदेव मल्लोक भ्लगमा। यानि कि गाउँले ब्लगमा आयो, तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु, अनि म चाहिँ साथीहरू कहाँ आएको छु भन्ने हजुरहरूले पहिलाको ब्लग हेरिसक्नु होला। काठमाडौँ आएको छु होइन, अहिले काठमाडौँ आएर अहिले फुपूको घरमा छु। फुपूको घर भक्तपुर रहेछ। हामी जान लागेको कहाँ थियो दाजु? नगरकोट। हामी जान लागेको चाहिँ नगरकोट होइन, फुपूको घर चाहिँ नगरकोट नजिकै रहेछ। यहाँदेखि चाहिँ 20 मिनट लाग्दो रहेछ। अब चाहिँ हामी जान लागेको छौँ भिनाजु र म। भिनाजु चाहिँ रेडियो खेलाउनु भएको छ। यहाँ चाहिँ कति बज्यो? 5:35 बज्यो। 5:35 भइसक्यो। अब यत्तिकै चल्दै हिँड्छौँ होइन। भर्खर भर्खर उठ्यौँ, यहाँ सुतेको थियौँ। अब यहाँ जान्छौँ रेडी सेडी भएर, के रेडी हुनु, यत्तिकै हिँड्ने हो होइन। चिल पारामा कतिको जाडो हुन्छ भन्ने कुरा हो, जाडो कतिको हुन्छ भन्ने कुरा त्यही गरी थाहा हुन्छ क्या। हल्का सहन सिक्नु पर्छ, हल्का माथि छन्दा गएर हल्का हल्का बिउ देखाउँछु त्यो ठाउँमा है। यहाँदेखि देखाउँछु ल ब्याकग्राउन्ड जाम। फुपूले चाहिँ यहाँ काम गरिराख्नु भएको छ। मर्निङ भन्नु फुपू सबैलाई। मर्निङ सबै साथीहरूले। यहाँ चाहिँ भ्यू यस्तो छ है बिहानको, बा नगर यहाँ हल्का चाहिँ रोड पनि त हल्का यता अगाडि छ, त्यसैले त्यति साह्रो देखेको छैन। यस्तो बुवा देखिन्छ होला उता उता होइन, उता उता खतरा देखिने रहेछ कि। अब चाहिँ हामी नगरकोट जान्छौँ, त्यहाँ घुमेर उता के गरेर आयो नि त्यो आर्मीको यो चाहिँ आर्मीहरूको तालिम गर्ने ठाउँ रहेछ क्या। उत्पादन हुने ठाउँ सिभिल लेफ्टनेन्ट भने के हो थाहा छैन, तर साउन्ड आइरहेछ। बहुत विकास भएको ठाउँ यो छ है, गाह्रो छ। हामी अब नगरकोट हेर्न जाने, नगरकोटको डाँडा गरे, डाँडामा सन आउँछ, सन राखेको छ यस्तो बल, सूर्य आउँछ अरे, अनि त्यो हेर्न हामी जान लागिरहेको छौँ। ल अगाडि जाँदाखेरि देखाउँछ है। हाम्रो फुपूको घरी यो अब चाहिँ जान लागिसक्यौँ। चिसो छ है, चिसो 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 भइरहेछ। मजाको मस्त गयो क्या, गाउँमा नि यस्तै हुन्थ्यो, सेम गाउँको भाइब्स आइरहेछ यहाँ चाहिँ। गल्ली गल्लीमा घरहरू यत्रा यत्रा हुँदैछ, ठुला ठुला 4-5 तला के गल्लीमा, गल्लीमा यत्रा छ नि झन्। मेन हाइमा त, मेन हाइमा त झन् 8 तला हुन्न है दाजु, 8-9 तले। सिट त साह्रो रहेछ त्यहाँ बाइकको, कमल हुनुपर्छ नि। यत्तिकै गइदिएछौँ है तिम्रो बाइक चाहिँ दामी छ, यो पल्सर 150 पल्सर होइन चल्दैको साथीहरू। हामी चाहिँ नगरकोटको डाँडा हेर्न घाम आइसक्यो, कस्तो खतरा घाम आएको नि त, छिटो पुग्नुपर्छ, अब 10-15 मिनटमा पुग्नुपर्छ। टाइमिङ हुन्छ नि है, अनि यहाँदेखि 20 मिनट लाग्छ अरे, 20 मिनटमा त्यो बाटो चाहिँ जानु हुन्छ, त्यही नै हामी जान्छौँ। काठमाडौँ आएको जस्तो घुम्नु पर्यो त होइन, खस्यो क्या साथीहरू बाटोमा। भाइको मैले सुन्टो लगाएर हुन्छ अहिले, यहाँ टोपी खस्यो है बाटोमा क्या, हावाले हावाले गर्दा आँखाबाट आइसु आइसक्यो, टोपी खसिदियो कि हावाले चाहिँ, त्यस्तै लाउनु पऱ्यो होइन उन्टो स्त्री गयो टोपी होइन, लाइभ देखाउन सकिनँ है। हजुर होइन हजुर, काठमाडौँमा नि क्या, हाम्रो गाउँ घरतिरको जस्तो घरहरू हुँदो रहेछ,
त्यहाँ किनका खोपाहरू के त्यसले गर्दा किस्ती गर्छ नि त्यसले गाउँघर सुरु देखियो बल्ला है बल्ल अनुहारमा सूर्य लाग्यो घाम लाग्यो जस्तो भयो अहिले चाहिँ हामी कतिको हाइटमा पुग्यौँ ला हजार हजार हाइटमा पुग्छ तर यहाँ चाहिँ तलभन्दा यहाँ चाहिँ माथि चाहिँ तास छ क्या ताप गर्ने धेरै छ आएको छ सत्र मोडहरू छ से गाउँको गाउँ भने नि हुन्छ गाउँको याद आइरहेछ यस्तो टाढा टाढामा होइन घर लाग्दैछन् हाम्रो गाउँमा नि यस्तो कहिले होला कि यस्तो रोड पिच रोड यत्रा टुटा घरहरू कहिले हुन्छ होला खान्छ टोल लामाहरूको टोल होइन लामाहरू बस्छ है त नगरकोटको भ्यू माथि सूर्य तल बादलै बादल छ है उकालो लाग्यो उकालो उकालो रोड नि खतरा डेन्जर डेन्जर हेर्छ नि सानो बाटो हो यहाँ चाहिँ भने नि छैन है यो यस्तो छ अझै पुगेछैन हामीले एक घन्टा भइसक्यो दुईवटा पुग्ने यसरी हामी चाहिँ भइहाल्छौँ तल तर यहाँ चाहिँ घाम चाहिँ धेरै माथि गइसक्यो तर हामीले घाम चाहिँ भेटाएनौँ साथीहरू सरी त्यसको लागि हामी यहाँको भ्यू देखाउँछौँ भ्यू हेर्छौँ फोटाफोटा खिच्छौँ सबै चिज गर्छौँ जङ्गलै जङ्गल जस्तो छ है मान्छेहरू गाडीहरू पनि धेरै छन् यहाँ चाहिँ पुगे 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 जस्तो छ यहाँ नि बस्ती रहेछ यति हो र यहीँ हो यहाँ चाहिँ हामी पार्किङ गरिदिउँ ल पार्किङ भयो अब चाहिँ हेर्न जाने हो बाबा खुट्टा दुखिसक्यो नि अर्को बाटो आएछौँ कि म चल किन मन लागिरहेको थियो उताबाट आउनुपर्ने हामी यताबाट आयौँ हाम्रो चाहिँ बाटो फरक भयो बाटो फरक भयो त ठाउँ चाहिँ अहिले पुगेको ठाउँ चाहिँ एउटै हो कस्तो मस्तको आयो कि मजा आयो कि 7.3 किलोमिटर वेस्टर्न रस नगरकोट बस्ती यहाँबाट 7.3 किलोमिटर रहेछ यत्रो आयौँ हामी 7.3 किलोमिटर यहाँबाट वेस्टर्नमा यहाँबाट त आयौँ होइन जाम अब चाहिँ पहिला हामी यहाँ चिया खान्छौँ त्यसपछि यहाँबाट सिडीमा चढेर जान्छौँ है चिया पकौडी खाउनु पहिला सरी तातो गरौँ त्यसपछि चिसो भएको छ तातो गर्नु पर्यो पकौडी खाएर त होइन अहिले चाहिँ नास्ता खाएर नि लागिसक्यौँ है यो नगरकोटको डाँडोमा डाँडामा यस्तो सिटी सिटी छ अगाडितिर मान्छेहरू पनि होला नि होटल प्रेम के हो यस्तो यस्तो त होइन होला है देखाएको छ नि यस्तो त होइन होला कति छ सिडी यस्तो यो नि गर्नु मजा आउँथ्यो होला तर यहाँ योमा राख्नुपर्ने क्या यो ठाउँमा नि माथि यो चाहिँ गुम्बाहरूको गुम्बाहरूले राखेको नि त्यस्तो जस्तो रहेछ क्या लामाहरूको हुन्छ नि चलन एउटा यस्तो तर मान्छेहरू टन्नै छन् तर मलाई नचिन्ने मान्छेहरू छन्
यस पहिलो पटक आयो भ्युटार नि रहेछ भ्युटार भ्युटार त्यहाँदेखि देखिन्छ अरे सबै पहिलो फर्स्ट टाइम म साथीहरू काठमाडौँ आएको अनि काठमाडौँमा चाहिँ काठमाडौँको पहिलो पटक अनुभव लग्दैछु होइन डुल्नुपर्छ यहाँ ठाउँ एकछिन टन्ने मान्छे भएछन् क्या बनाइदिउँ कसको हजुरको के को भिडियो बनाउनु न खतरा आउँछ बनाइदेऊ नि त सुटे सनराइज हेर्न आएको सु कति गइसकेछ मान्छे चाहिँ टन्ने छन् हजुरबाट खिच्यौँ यहाँबाट खिचेको आउँछ है हो नि ल अब चाहिँ हामी फोटा सोटा खिच्छौँ ओए रोक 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 आउन आउनु छैन झर्दा झन् डर लाग्छ यो चाहिँ कहाँ हुन्छ स्वर्ग जाने बाटो झर्दाखेरि झन् डर लाग्छ यो चाहिँ आकाशमा जाने बाटो क्या आकाश जाने बाटो म चढ्दैछु भगवान्सँग मोबाइल छ र के ए ल आयो विनाजु विनाजु माथि हेर्छु त आउनु मान्छे टन्नै छ नआएको यहाँ भ्यौ यहाँको दामी छ काठमाडौँ ठिक छ काठमाडौँ काठमाडौँ दामी छ अहिले चाहिँ माथि आइसक्यौँ अझै यस्तो दामी भ्यू देखिदिइरहेछ काठमाडौँको दामी छ है यहाँदेखि चाहिँ जाँदाखेरि चाहिँ डर लाग्ने रहेछ एक्स्ट्रा कलर निकालिदिन्छ कि होइन यसले नेचुरल देखाउँछ यस्तो जुम टेस्ट गरौँला कुन जुम टेस्ट गरौँ ऊ त्यो घरको है हामी चाहिँ अब स्यामसङबाट जुम टेस्ट गर्छौँ भाउ त्यसको है ल यो चाहिँ खतरा डेन्जर बनाएर रहेछ कि यहाँनिर चढ्ने तल चढ्दाखेरि पनि डर लाग्ने झर्दाखेरि पनि डर लाग्ने झर्दाखेरि झन् डर लाग्दैन डर लाग्ने रहेछ नगरकोट मजा आइरहेछ है दिनभर यहीँ बसे नि हुन्थ्यो तर के गर्नु खाना कसरी दिन्न पैसा लाग्छ त्यसैले घर जानुपर्छ तर मस्तको छ होइन चिल के यस्तो दामी यता डाँडा देखिरहेछ हामी चाहिँ काठमाडौँको काठमाडौँ मेरो खुट्टा नजिक खुट्टा तल छ क्या जमिनमा हामी माथि छौँ अहिले चाहिँ काठमाडौँ त्यहाँ देखिरहेछ हामी यहाँ छौँ 30-40 किलोमिटर यता छौँ क्या हामी चाहिँ 30-40 हो र 17 होइन 22-25 17 हो क्या 17 भन्दा थियो क्या 17-22 यताबाट 22 किलोमिटर टाढा छौँ सिधै हामी कहाँदेखि आएको कोहलपुरदेखि स्टेट आउट अफ कोहलपुर यता साइडको पनि भ्यू देखाउँ न यतातिर पनि देखाउँ न अब गल्ली गल्लीहरू जस्तो हामी चाहिँ खासमा यो छ नि सूर्य सनराइज सनराइज हेर्न आएको है सनराइज हुँदा नि सनराइज हुन लागिसक्यो कति ठुलो हो कि पहिलोपटक आएको है छक्क भइसक्यो म चाहिँ यहाँ देखेर ठाउँ नै सानो ठाउँमा बसेको मान्छे होइन एक्कासी यत्रो ठाउँमा आउँदाखेरि हुन्छ कि अचम्म
मनै छुट्टी भएर आइ मन छुट्टी भएर आइसक्यो क्या मेरो चाहिँ यस रमाइलो भइरहेछ अब चाहिँ हामी घर जान्छौँ साथीहरू त राम अब चाहिँ घर जान्छौँ है झर्छु यहाँदेखि फाल्दिउँ क्या सिधै फाल्दै हाम फाल्दिउँ सिधै फाल्दिउँ फाल्दिउँ हाम जम्प गऱ्यो भने त सिधै भाइरल म रातारात यस्तो त डरै लाग्दैन क्या मलाई त झन् यस्तो मलाई हुन्न जति डाँडा काँडा त्यो गाउँमा कत्रो हुन्छ है त्यो त डर लाग्दैन के हो यार त्यसै यतातिरको मान्छेहरू गर्छन् लाग्यो लाग्यो अब तलतिर अब हामी जान्छौँ घर जान्छौँ सिधै यहाँदेखि नगरकोटको डाँडा नि हेरियो त्यति साह्रो त राम्रो लागेन है मलाई चाहिँ किन खै यो हेर्नु पाएन नि सनराइज हेर्नु पाएन पनि त्यसैले हो क्या यहाँको विशेष कुरा चाहिँ के रहेछ नि यो सनराइज यो घाम सनराइज हेर्नलाई मात्र रहेछ अरू केही नि छैन क्या अरू केही नि देखिँदैन यो ठाउँमा चाहिँ यदि तपाईँहरू सनराइज हेर्न चाहनुहुन्छ भने चाहिँ बिहान 4-5 बजे आउनु होला 5 बजे भन्दा पछि चाहिँ आयो भने हजुरहरूले हेर्न पाउनुहुने छैन हजुरहरूले पनि हेर्न पाउनुहुने होला छैन भन्दै म अब बाइकमा चढेर हामी चाहिँ लाग्छौँ ओके सिरियसरी छ है माघे पुरा अफ चाहिँ चलिरहेको छ तर किनकि यो बाटो पुरा ओह्रालो ओह्रालो रहेछ है ओह्रालो रहेछ अनि ओह्रालोमा किन तेल खर्च गर्नु होइन त्यो ओह्रालोमा तल झर्दासम्म त के नभए नि कति लिटर आधा लिटर खान्छ होला आधा लिटर त खान्न कति एक पाउ खान्छ होला एक पाउ त बस्छ नि त्यसैले हस् होइन मिटर सिटर केही चलेको छैन त्यहाँ अफ छ अफमै हिँडिरहेको छौँ अफमै गफ गर्दै हिँडिरहेको छौँ अहिले चाहिँ हाम्रो यो बाइक कुन भएको छ भन्दाखेरि बत्तीबाट चाहिँ ब्याट्रीबाट चल्छ इलेक्ट्रिकबाट चल्ने भएको छ क्या नगरकोटले घुमियो घरमा पुग्यो होइन जस मजा आयो चिसो भयो सबै आयो घरमा पुगिसक्यो कोठामा पुगिसक्यो अब ल साथीहरू आज भ्लग चाहिँ यति गर्छ हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएछ नबिस्मा नबिस्मा नेक्स्ट भ्लगको लागि वेट गर्नुभयो थ्याङ्क्स फर वाचिङ ल बाई बाई साथीहरू